हेलो नमस्ते सबैजनालाई मेरो नाम कमल हो आज यो मेरो युक्स ब्रदरमा तपाईहरुलाई वेलकम छ इट्स अ रियली गुड न्यूज चाहिँ के छ भन्दाखेरि एज केयर वर्करलाई पनि पीआर दिने भएको छ हैन यो चाहिँ एकदमै यहाँ भन्दा ठूलो खुशीको खबर चाहिँ हुन सक्दैन किनभने तपाईहरु एकदम स्ट्रगल गरिरहनु भएको छ तपाई युनि पढेर त्यहाँबाट अकाउन्टिङ पढेर अरु कुनै पनि फिल्डमा पढेर त्यहाँबाट पीआर आउँछ आउँदैन भन्ने त्यस्तो सोचेर तपाईहरु डिप्रेस हुनु भएको छ भने यो एज केयरबाट चाहिँ पीआर अप्लाई गर्न मिल्छ अनि 186 भिजा हैन अनि अब एज केयरमा चाहिँ के छ भने तपाई 3 महिना 4 महिनामा तपाईको कोर्स पनि सिद्धिन्छ के तपाई अहिले काम गर्नु भएको छैन भने यु क्यान स्टडीइङ राइट नाउ अनि त्यसपछि तपाईको सर्टिफिकेट आएपछि अप्लाई गर्न सक्नुहुन्छ तपाईलाई एक्सपीरियन्सहरु केही चाहिदैन या त तपाईसँग सर्टिफिकेट छैन भने 1.5 वर्ष 2 वर्षको एक्सपीरियन्स छ भने त्यो एक्सपीरियन्सले पनि डाइरेक्ट अप्लाई गर्न सक्नुहुन्छ अनि अर्को कुरा भनेको इंग्लिश ल्याङ्ग्वेज पनि एकदमै कम छ त्यस्तो धेरै 6 7 पनि चाहिदैन किनकि यो पोइन्ट बेस पनि हैन तपाई जुन नर्मल भाषा बोल्न सक्नुहुन्छ काममा गएर त्यति मात्रै चाहिन्छ ओभरअल 5 हुँदाखेरि हुन्छ हैन अनि डोन्ट मिस दिस अपर्चुनिटी र यो सधैँभरि हुँदैन यो 2024-25 फाइनान्शियल इयरमा यिनीहरुले यो भिजा खोलेको छ किनभने वर्कफोर्स कम भएको भएर अब यो सधैँभरि हुन्छ भन्ने हुँदैन त्यही भएर डोन्ट मिस दिस अपर्चुनिटी अप्लाई गरेर फटाफट भिजा निकाल्नु पीआर निकाल्नु त्यसपछि अगाडि पढ्ने के गर्ने अगाडि लाइफको त्यहाँबाट तपाईहरु प्लान गर्न सक्नुहुन्छ हैन भिजा हुनु सबैभन्दा ठूलो कुरा हो कति जना ट्राइब्युनलमा पनि हुन सक्नुहुन्छ तपाईहरु हैन इफ यु आर इन ट्राइब्युनल तपाईसँग लिमिटेड टाइम छ 6 महिना 1 वर्ष 1.5 वर्षको मात्र टाइम छ भने हैन यो सर्टिफिकेट 3 गरेर त्यसपछि भिजा अप्लाई गरेर अनि त्यसपछि तपाईको त्यो जुन पनि ट्राइब्युनलको जुन पनि केसहरु छ त्यो विथड्र गर्न सक्नुहुन्छ त्यसो गरेपछि पीस अफ माइन्ड हुन्छ हैन भिजा भएन भने कति तनावहरु लाइफको अगाडि हामीले फोकस गर्नै सकिदैन के जस्तो कि अब कसरी लाइफमा अब के गर्छु भन्ने कुरा हाम्रो सोचहरु हुन्छ नि त्योहरु हामीहरु एक्जिक्युट गर्नै सकिदैन जबसम्म हामीसँग भिजा आउँदैन जबसम्म हामीसँग भिजा हुन्छ भिजा भएपछि चाहिँ म यसो गर्छु उसो गर्छु म पढ्छु म प्रोफेसन चेन्ज गर्छु काम गर्छु दुनियाभरिको अगाडिको लाइफका हामी फ्युचर प्लानिङहरु बनाउन सक्छौं हैन हाम्रो सपनाहरु देख्न सक्छौं तर भिजा नहुँदाखेरि चाहिँ हामी टोटली ब्लर हुन्छ अगाडि हैन त्यही भएर अहिले चाहिँ यो गोल्डन अपर्चुनिटी छ पहिला एकचोटी 2017-18 मा 457 भिजालाई स्क्रैप गरेर हजारौं लाखौं मान्छेहरुलाई दुःख दिएको थियो अहिले फेरि अब हेर्नु घुमी फेरि त्यस्तै सिचुएसन तर अहिले कति राम्रो घुमी फेरेर हुन्छ नि राम्रो पनि आउँदो रहेछ अब त सबै सिद्धिएछ भन्ने जस्तो भएको थियो के एकचोटी त्यतिखेर तर अहिले त्यस्तो छैन अहिले फेरि राम्रो सजिलो बनाइदिएको छ तर यो सजिलो सधैँभरिलाई हैन लाइटली नलिनु हैन अहिले यो अपर्चुनिटी आएको छ यसलाई ठ्याप्पै लिएर आफ्नो भविष्य आफ्नो फ्युचर आफ्नो केटाकेटीको फ्युचरहरु सेक्युर गर्नु हैन त्यही भन्छु अनि सबै जग्गाबाट यो स्पोन्सर लिन मिल्दैन फेरि जुन चाहिँ एज केयर प्रोवाइडर हुन्छ त्यो चाहिँ युनियनसँग टाइ अप भएको हुनुपर्छ एज केयर युनियनसँग टाइ अप भएको हुनुपर्छ अनि अर्को कुरा चाहिँ फेडरल गभर्नमेन्टसँग लेबर एग्रीमेन्टमा टाइ अप भएको हुनुपर्छ उनीहरुको लेबर एग्रीमेन्टसँग एग्रीमेन्ट भएको हुनुपर्छ कि हामीलाई मान्छे चाहिएको छ हामी लेबर शॉर्टेज छ भनेर उनीहरुको टाइ अप भएको हुनुपर्छ रेजिस्टर हुनुपर्छ अनि मात्रै हुन्छ कति प्रोवाइडरहरु टाइ अप भएको हुँदैन या त युनियनसँग टाइ अप भएको हुँदैन त्यस्तोहरुसँग चाहिँ स्पोन्सर लिन मिल्दैन यो भिजा सजिलो भए तापनि कतिलाई स्पोन्सरशिप पाउनलाई गाह्रो भइरहेछ कि यो त गाह्रै हुन्छ कि भन्ने त्यस्तो प्रश्नहरु छ भने म चाहिँ के भन्छु भने मेरो सजेसन चाहिँ के छ भने इफ यु आर इन मेलबर्न सिडनी ब्रिस्बेन हैन यहाँनेर चाहिँ भरिसक्कै टार्गेट नगर्नु किनकि बिग सिटीजमा चाहिँ के हुन्छ भने स्टुडेन्टहरु प्रशस्त हुन्छ मान्छेहरु इमिग्रेन्टहरु प्रशस्त हुन्छ त्यही भएर वर्कफोर्सहरुलाई कभर गरिरहेको हुन्छ के तर तपाई रिजनलमा टार्गेट गर्नुभयो भने क्वीन्सल्यान्डको केन्स मकाई रकह्याम्पटन अनि ग्ल्याडस्टोन उता अनि न्यू साउथ वेल्सको उता रिजनलहरु मैले बेसिसके हैन रिजनल सिटीजहरुतिर टार्गेट गर्नु जस्तो न्यू साउथ वेल्समा के वुलुङ्गोनहरु छ अरु पनि दुनिया छ उम्बो नर्थतिर हैन धेरैवटा रिजनल सिटीहरु छ न्यू क्यासल भयो यो यतातिर हैन अनि भिक्टोरियामा हो भने तपाई जस्तो बेन्डिगो मिल्ड्युरा
सेपटन ब्यालोरेट यतातिर जिलोङ यतातिर टार्गेट गर्नुभयो भने तपाईले सजिलै भेट्नुहुन्छ किनभने रिजनलमा चाहिँ के हुन्छ भने पपुलेसन चाहिँ निकै हुन्छ हैन पपुलेसन निकै हुन्छ अनि यतातिर चाहिँ प्राय जस्तो रेसिडेन्शियल होमहरु धेरै हुन्छन् के सिटीमा कम हुन्छ रिजनलतिर बढी हुन्छ किनकि यो चाहिँ सिटीमा चाहिँ अब रिटायरमेन्ट कोही पनि बस्दैन नि त त्यही भएर गाउँतिर धेरै हुन्छ अनि वर्क फोर्स चाहिँ थोर हुन्छ यता हैन त्यही भएर रिजनलमा ट्राई गर्नु 99.9% तपाईहरुले पाउनुहुन्छ अनि त्यही हो इम्प्लोयर चाहिँ रेजिस्टर हुनुपर्छ युनियनसँग प्राय जस्तो हुन्छ यो इट्स नट अ बिग डिल तर स्पोन्सरशिप पाउन पनि एकदमै सजिलो छ तपाईले रिजनलमा टार्गेट गर्नुभयो भने अनि यो भिजाको कन्डिसनहरु के छ अनि एप्लिकेसन तपाईले एप्लिकेसन हाल्दाखेरि तपाईलाई के चाहिन्छ रिक्वायरमेन्टहरु के छ म सबै बताउँछु ल पहिलो चोटी हामी हेरौं कन्डिसनहरु चाहिँ के रहेछ हैन त्यो चाहिँ ल हेरौं यहाँ हेर्नुस् कन्डिसनहरु हेर्नुस् तपाईहरु हैन एज केयर इन्डस्ट्री लेबर एग्रीमेन्ट टर्म्स एन्ड कन्सेसन भनेको छ हैन यो एक एकवटा गरेर म देखाउँछु तपाईहरुलाई 2 years pathway to permanent residency through the employer nomination scheme 2 वर्ष काम गर्दिनु पर्ने हुन्छ तपाई जब एकचोटी तपाईको भिजा आउँछ हैन अनि त्यसमा स्ट्रिमलाइन भिजा नोमिनेसन एन्ड प्रायोरिटी भिजा एप्लिकेसन प्रोसेसिङ यो सबैलाई एप्लिकेबल हुँदैन यो अनलेस इफ यु आर तपाईको भिजाहरु छैन भने मात्रै तर छैन भने पनि तपाईले अप्लाई गरेपछि ब्रिजिङ भिजा आउँछ तर अब ओभरसीज एप्लिकेन्टहरुलाई चाहिँ यो के भनेको छ नि प्रायोरिटी प्रोसेसिङमा हाल्ने अप्सन पनि छ भनेको हो यो नो पोस्ट क्वालिफिकेसन अर एक्सपिरियन्स रिक्वायर कुनै पनि पहिलाको क्वालिफिकेसन पनि चाहिदैन वर्क एक्सपिरियन्स पनि चाहिदैन इन द सेन्स लाइक वर्क एक्सपिरियन्स छैन र सर्टिफिकेट छ भने नि हुन्छ सर्टिफिकेट छैन र वर्क एक्सपिरियन्स छ भने नि हुन्छ अब हेर्नु अर्को सबैभन्दा इम्पोर्टेन्ट अब आइएल्स पीटीमा 7 8 9 निकाल्नु पर्दैन इंग्लिश ल्याङ्ग्वेज कन्सेसन फर वर्कर्स विथ रेलेभेन्ट कम्युनिटी ल्याङ्ग्वेज स्किल एनुअल स्यालेरी अफ एटलिस्ट 51,222 AUD or the Australian market salary rate where it is higher भनेको छ हैन अब 51,222 त यो त सजिलै कमाउने भयो किनभने इफ यु वर्क इन एज केयर तपाईको फ्यामिली बच्चाहरु छैन भने यु क्यान इजिली मेक समवेयर अराउन्ड 70 to 80,000 इजिली नो प्रब्लम इंग्लिश ल्याङ्ग्वेजमा चाहिँ के भनेको छ भने कम्युनिटी ल्याङ्ग्वेज स्किल यसो बाहिर गएर हाई हेलो बोल्न सक्ने थ्यांक यू यताउता बोल्न सक्ने 4.55 ओभरअल भयो पनि हुन्छ भनेको छ अनि तपाईको भिजा एप्लिकेसनमा चाहिँ के चाहिन्छ त भन्दाखेरि चाहिँ hold a relevant AQF certificate 3 or equivalent. AQF भनेको Australian Qualification Framework or equivalent or higher qualification. Suppose तपाई हायर कुनै जस्तो डिप्लोमा इन सोशल वर्कहरु गर्नु भएको छ भने पनि त्यो क्वालिफिकेसनले पनि यसलाई एज केयरमा अप्लाई गर्न मिल्छ. You can also have 12 months of relevant work experience or part-time equivalence in lieu of the qualification तपाई आफै पनि पढ्न सक्नुहुन्छ. Obtain a positive skill assessment from Australian Nursing and Midwifery Accreditation Council or the Australian Community Worker Association if you obtain your qualification overseas. If suppose तपाई नेपालबाट इन्डियाबाट कहीँबाट पनि आएर तपाई उताबाट नर्सिङ गर्नुभएको छ भने नर्सिङ पनि गर्नुभएको छ या त डिप्लोमा इन नर्सिङ गर्नुभएको छ भने पनि यहाँ आएर स्किल एसेसमेन्ट निकाल्नु पर्ने हुन्छ. अस्ट्रेलियन नर्सिङ एन्ड मिडवाइफरी एसोसिएसन या त अस्ट्रेलियन कम्युनिटी वर्कर एसोसिएसनबाट कहीँबाट पनि स्किल एसेसमेन्ट गरेपछि तपाई यहीँको अस्ट्रेलियन क्वालिफिकेसन फ्रेमवर्कको अन्डरमा आउनुहुन्छ अनि you will be able to apply. Have an English language proficiency level of at least 5 or equivalent 4.5 IELTS मा त तपाई पढ्दै नपढी गएर दिँदाखेरि नि आउँछ जसको पनि आउँछ हैन. अनि एकदमै सजिलो छ. So don't miss this opportunity and thank you for watching this video all the way. अनि मलाई सपोर्ट गर्नु होला. Don't forget to hit that like and subscribe button. यस्तै अरु पनि इन्फर्मेसन लिएर आउने छु. Obviously this will help you guys. And one more thing, please don't waste your time. Thank you so much. Take care. Namaste. Bye.